कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत छ। आज यस कार्यक्रममा एकजना यस्तो व्यक्तित्व हाम्रो बिचमा पाहुनाको रूपमा हुनुहुन्छ। उहाँ केवल नेपाली साहित्य जगतमा ऐतिहासिक व्यक्तित्व मात्र नभएर उहाँका सेवाद्वारा धेरै मानिसहरू लाभान्वित भएका छन् भनेदेखिलाई उहाँको समर्पणद्वारा धेरै मानिसहरू उत्साहित र धेरै मानिसहरूले प्रेरणा पाएका छन्। र हामीले सुनेका अनुसार 2024 सालमा उहाँले गोर्खा दक्षिण बाहु पाप प्राप्त गर्नुभयो भनेदेखिलाई यसको साथमा धेरै सम्मानजनक पदकहरू पनि उहाँले प्राप्त गर्नुभएको छ। र नेपाली सेनामा प्रवेश गर्नुहुने उहाँ प्रथम महिला हुनुहुन्थ्यो भनेदेखिलाई नेपाली सेनामा उहाँ पहिलो महिला अफिसर पनि हुनुहुन्छ। हामी परमेश्वर धन्यवाद चढाउँछौँ आजको यो समयमा उहाँसँग बातचित गर्ने मौका परमेश्वरले जुटाइनु भयो र हामी उहाँप्रति धेरै नै आभारी छौँ र उहाँले यो समय हामीलाई दिनुभएको छ। मलाई आशा छ आउने दिनमा पनि उहाँको यो जीवनीद्वारा यहाँहरू लगायत धेरै मानिसहरू आश्रित हुनुहुनेछ र धेरै मानिसहरूले उहाँबाट अझै पनि उत्साह प्रेरणा पाउनेछन् भन्ने कुरामा हामी आशावारी छौँ। यिनै आभार र आशाको साथमा आजको यस कार्यक्रममा हामी अघि बढाउनेछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यहाँको जन्म, बाल्यकाल र पारिवारिक पृष्ठभूमिको बारेमा केही बताइदिनुहुन्छ कि? मेरो जन्म चाहिँ नि सल्यानमा भएको। सल्यान पनि मालेटा भन्ने एउटा ठाउँ छ। त्यति बेला चाहिँ नि 2200-2400 राजाको चकचकी थियो अनि त्यसैमध्येमा माल्टाको राजा चाहिँ नि मेरो बुवा थियो। 1980 असार महिना 1 मेरो जन्म भयो। त्यति बेलामा हाम्रो पुस्तामा 3 छोरी थिएन। म छोरी भएर पनि एउटा ठुलो उत्सव भयो किनकि छोरी भयो। 3 मेरो बुवाको, मेरो बाजेको दिदीबहिनी थिएन, छोरीको ठुलो उत्सव भयो। तर दैव गति कसैले जान्दैन, 1 मेरो आमा स्वर्गीय भयो, मलाई मामा घर लग्यो। मामा घरमा म हुर्किएँ। कति वर्षसम्म, 9-10 म मामा घरमा हुर्किएँ। त्यो पछि म काठमाडौँ आएँ किनकि मेरो बजै माउलोको बजे भनौँ, माउलोको बजेको बहिनी चाहिने यहाँ फरदरमानमा वीर शमशेरको कान्छी बुहारी थियो। त्यस कारणले म चाहिँ नि यहाँ आएँ बजीसित आएँ। त्यही वर्षमा 90-92 पनि आयो। त्यसै बेलामा धेरै राणाजीहरू 1-2 भएर उनीहरूलाई बाहिर गऱ्यो, 2 बाहिर गए। त्यस कारणले म पनि सँगै जानु पर्यो। दार्जिलिङ, बनारस, कलकत्ता यतिमा मेरो जीवन चलिराखेको थियो किनकि त्यो हाम्रो बजेको बहिनी जो वीर शमशेरको बुहारी थियो ऊ चाहिँ नै विधवा थियो कि आफ्नो जातिले कि बाउनीले छोएको मात्रै खाने हो कि, त्यस कारणले म उसित बस्नु पर्यो। प्रभु क्रिस्टलाई यहाँले कसरी पाउनुभयो? एकदिन दसैँको दिन थियो, चकासुन जुन लागिराखेको थियो कोठामा जुन आइराखेको थियो। त्यो बेलामा मैले निश्चय गरेँ अब म यहाँबाट घरबाट जान्छु। त्यहाँबाट राति 1 म घरबाट निस्केँ। सुनसान थियो सबै। स्टेसन पुगेँ, टिकट लिन जाँदाखेरि टिकट बाबुले टिकट दिएन मलाई। तिमी जवान केटी भागेर आएको होला, टिकट पाउँदैन भने। मैले पनि होइन, टिकट मलाई दिनै पर्छ भनेर म त्यो कलकत्ता जाने ट्रेनमा म चढेँ। चढेपछि ठिक कहाँ 6 पटना पुग्यो। मलाई त्यो बाटो पनि थाहा थिएन, कहिले देखा पनि थिएन हो कि। पटना पुगेपछि अब मैले अब कहिले त्यति नजानेको मान्छे अब मेरो मान्छे उठ्यो होला, स्टेसनमा खोज्न आयो होला, त्यो मान्छेले त भन्यो होला ट्रेनमा गएछ भनेर अब मलाई समातिहाल्छ भनेर म त्यहाँ ओर्लेँ। त्यहाँ ओर्लेपछि त्यहाँ पर कुनामा एउटा चौकीदार रहेछ, नेपाली चौकीदार। एकछिनपछि ऊ आएर के भन्यो, बहिनी कहाँ जाने भने। म कलकत्ता जाने भने, ट्रेन त यही थियो किन छोडेको त भन्यो। म अलि साँझको ट्रेनमा जाने भने त्यहाँ उभिराखेको थिएँ। त्यो चौकीदारले भन्यो, तपाईँ मेरो घरमा आउनुहोस्, म साँझ तपाईँलाई ट्रेन चलाइदिन्छु। मैले उसको कुरा पत्याएँ किनकि उमर पनि त्यस्तै थियो, संसारै देखाएको थिएन। मैले त्यसको कुरा पत्याएँ, म त्योसित घरमा गएँ। तर त्यो ठिक थिएन। गएपछि त्यहाँ खाना भोलिपल्ट 1 थियो, मैले व्रत छ भने केही खाएन।
ए उताबाट त्यो त रेलवे लाइन थियो नि, एउटा स्वास्नी मान्छेले यसरी बोलायो मलाई अनि म गएँ। त्यो त इन्डियन त इन्डियनै हो। उसले भने तिम्रो को हो त्यो? मैले भने दाई हो। उसले त्यस्तै सिकाएको थियो मलाई दाई हो भन्नु भनेर, मेरो दाई हो भने। उसले भने त्यो होइन, तिमी झुट बोल्छौ, तिम्रो दाई कुनै रीतिले पनि त्यो होइन भने। किन मेरो दाई नहुने? म नेपाली हो, ऊ नेपाली हो, मेरो दाई हो नि त भने। होइन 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 होइन, तिमी झुटकुर बोल्छौ, तिमीलाई त उसले बेचिसक्यो होइन, तिमीलाई त उसले बेचिसक्यो, कसरी तिम्रो दाई हुन्छ भनेर। साढे छ बजे बिहान, बेलुका छ बजे तिमीलाई त्यसो गर्न पुर्याउँछ पख भन्यो। त्यहाँबाट मेरो मनमा त धेरै आतुरी लाग्यो। अब के गर्ने हो कि? मैले त्यसलाई भने के गर्ने त अब भने। उसले भने म तिमीलाई अर्को स्टेसन छ पुर्याउँछु दानापुर, त्यहाँबाट तिमीलाई ट्रेन चढाइदिन्छु, तिमी कलकत्ता जाऊ। मैले उसो कुरा पत्याएँ। डाक्टर हरिवर नेपालको पहिला मिसनरी हो, उसीबाट बप्तिसमा भएको, क्रिस्चियन भएको एउटा नेपाली स्वास्नी मान्छे रहेछ, उसको छोरी पटनामा रहेछ। पछि त्यो स्वास्नी मान्छेले थाहा पाएछ म ठकुरी हो, ऊ पनि ठकुरी रहेछ। अनि तर फरक त के रहेछ भने गाउँको नाम एउटै रहेछ, उसले चाहिँ आफ्नो गाउँको भन्ठान्यो। ईश्वरको मिलाएको होला, उसले आफ्नो गाउँको भन्ठान्यो भने ऊ दौड्दै आयो। आएर के भन्यो, होइन यहाँ त के भइरहेको छ अरे नि भन्यो। के भएको छ भने, यहाँ त एउटा नेपाली ठकुरी केटी आएको छ अरे, उसलाई यहाँ उसले पनि बेच्छ अरे, उसले पनि बेच्छ अरे, यहाँ मोलतोल भइरहेको छ अरे, मान्छे पनि बेच्छ अरे, यहाँ बेच्छ भनेर उसले रिसायो। मलाई यस्तो समातेर भने, यस्तो मान्छे बेच्ने ठाउँमा बिचमा पनि बस्न आउने हिँड, कहिले नचिनाए मान्छेले मलाई तानेर ल्यायो होइन। त्यो पनि ईश्वरको ठुलो इच्छा रहेछ नि, उसले तानेर ल्यायो। त्यति बेला पैसाको चलन थियो, रुपियाँ मोहर त थिएन, छ पैसा जिग्यो र भन्यो, यहाँ रिक्सा यो केटीलाई उहाँ पुर्याइदिए बस स्टपमा, चार पैसा रिक्सालाई दिनु, दुई पैसा बसलाई दिनु। दुई पैसामा बस चढ्न पाउँथ्यो। यो बस छ नि माथि लेखा छ पटना सिटी, त्यहाँ ले त्यो बसमा चढ्नु र बसलाई भन्नु तिन पौल्यामा उतारिदिए। तिन पौल्यामा उतारिदिएपछि त्यहाँ एउटा बाटो छ, त्यहाँबाट यसो भित्र लाग्नु, त्यहाँ एउटा ठुलो अस्पताल छ, उहाँ गएर डाक्टर गुप्ता भन्ने को हो भनेर सोध्नु, डाक्टर गुप्तालाई भेट्न आएको भन्नु। डाक्टर गुप्तालाई भेटेपछि तिमीले के भन्नु भनेपछि, मलाई कमलाले पठाएको, म भोलि पर्सि आउँछु कमला, त्यति जलसम्म मलाई राख भनेर भन्नु भनेर मलाई राखेर पठायो। त्यहाँबाट म बस चढेँ, दुई पैसा दिएर बस चढेँ। बसबाट ओर्लेँ, भित्र गएपछि दुईवटा बाटो रहेछ, एउटा बाटो रहेछ गङ्गा नदीमा जाने, एउटा बाटो रहेछ अस्पताल जाने। म गङ्गा नदीको बाटोमा गएछु, एउटा बुढी आयो जो बोल्न पनि जान्दैन ठिकसित, दाँत पनि छैन, यस्तै लुगा लगाएको छ, गाउँले लुगा लगाएको छ। त्यो आएर एकदम अँगालो माऱ्यो मलाई। अँगालो मारेपछि, बहिनी तपाईँ कहाँ जाने हो भने, अस्पताल भने, हो म अस्पताल तपाईँलाई लैजान्छु, तपाईँको आँखा रातो रहेछ, म डाक्टर गुप्तासित दबाई गराउँछु। म त डाक्टर गुप्तालाई नै खोज्ने थिएँ, डाक्टर गुप्ताको म कहिले पनि भेटाउने थिइनँ, किनकि ठुलो अस्पताल, ठुलो क्वार्टर कता हो कता, मलाई भित्र पस्नै दिँदैन कसैले। तब त्यो बुढीले अँगालो मारेर मलाई लग्यो, लगेर ठिक्क डाक्टर गुप्ता कहाँ पुर्यायो। म भन्छु त्यो त स्वर्गदूत हो मेरो लागि, मैले सोच्दै नसोचेको कुरा, त्यस्तो घिनलाग्दो बुढी आएर अँगालो मारेर मलाई भित्र कता हो कता कता क्वार्टरमा डाक्टर गुप्ता कहाँ पुर्यायो। डाक्टरजी यो केटीको आँखा बिग्रिया छ, आँखामा दबाई गर्न आएको रहेछ भन्यो। त्यो बुढीलाई राम्रोसित थाहा थियो आउट पेसेन्टमा मात्रै दबाई हुन्छ भनेर होइन, त्यसो घरमा किन लग्यो, त्यसो क्वार्टरमा किन लग्यो, किन मलाई बाटोमा भेट्यो, त्यो परमेश्वरको योजना थियो हो कि। अनि त्यहाँबाट डाक्टर गुप्ताले मलाई सोध्यो, तिमी को हो के हो भनेर। मैले भने कमलाले यस्तो यस्तो भनेको थियो, डाक्टर गुप्तालाई भेट्नु, म नआउन्जेलसम्म डाक्टर गुप्तालाई भन्नु तिमी मलाई राख भनेर भन्यो। त्यहाँबाट
अस्पतालभित्र पुऱ्याएर एउटा नर्सलाई भन्यो, साँझ खानापिना दिनु, यसको बन्दोबस्त गर्नु, यसलाई काम पनि दिनु भनेर भन्यो। साँझ खाना पनि दियो, त्यहाँबाट मलाई स्विपरको काम दियो। आठ दिनसम्म म ठिकै थिएँ, खुसी नै थिएँ, काम गरिराखेको थिएँ, उनीहरू पनि मलाई विश्वास गर्थ्यो। आठ दिनपछि फेरि नेपालीको हुल आयो, हिन्दूलाई क्रिस्चियन बनाउन पाइँदैन, अर्काको धर्म लिन पाइँदैन भनी कराउँछन् बाहिर, हो कि धुमधाम भयो त्यहाँ। त्यहाँबाट फेरि पुलिस बोलायो, पुलिसले पनि केही गर्न सकेन। पछि फेरि पुलिसको अङ्ग्रेजको ठुलो मान्छे हुन्थ्यो नि पहिले, अङ्ग्रेज आएर उसले के हो भनी सोध्यो, मैले यस्तो यस्तो कुरा हो भने। पछि फेरि उनीहरूलाई बोलायो, तिमीहरूको को हो यो भन्यो, हाम्रो बहिनी भन्छ, कोही हाम्रो भान्जी भन्छ, कोही हाम्रो स्वाहिनी भन्छ, हो कि किसिम किसिमको कुरा भयो। त्यो अङ्ग्रेज साहबले भने, जे होस् तिम्रो बहिनी हो, भान्जी हो, छोरी हो, को हो, हामी जाने पत्ता लगाउनुलाई समय लाग्छ, तिमीहरूले जाऊ, बाहिर पुलिस बस्छ। छ महिनासम्म म पुलिसको पहरामा बसेँ, अनि छ महिनासम्म पुलिसको पहरामा बस्दाखेरि त्यो पुलिसहरू भन्छ, अरे हामी त यसरी कहिले एउटा स्वास्नी मान्छेको पहरा गरेको थिएन, कस्तो स्वास्नी मान्छे छ त्यो भन्छन् नि। तर परमेश्वरले त्यसरी नै मलाई जोगाउँदै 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 ल्याउनुभयो। तर दुई वर्ष करिब करिब तिन वर्षसम्म त्यो अस्पतालबाट बाहिर निस्केन म। पछि उनीहरूले मलाई किचनको काम दियो, किचनको काम दियो, किचन जाने सिमेन्टीको थियो, कोइलाले बाइबल हेर्दै लेख्दै गरिकन सबै उतार्थेँ मैले, अनि पिठो मुद्दै जान्थेँ त्यो हेर्दै जान्थेँ, मसला पिँदै जान्थेँ त्यो हेर्दै जान्थेँ। त्यो तरिकाले मैले धेरै राम्रोसित बाइबल सिक्ने मौका पाएँ। त्यो पछि 1943 मेरो बप्तिस्मा भयो। त्यो पछि मलाई फेरि बाइबल टिचरको काम दियो, वार्डमा गइकन बिरामीहरूलाई सिकाउने। त्यो तरिकाले मलाई चाहिँ भित्रबाट इच्छा थियो नर्स भन्ने। पछि धेरै नै मैले भनेपछि उसले नर्सिङमा पठायो, पठायो, त्यहाँबाट म नर्स गरिकन आएँ। यसरी घरबाट भागेर तपाईँ विभिन्न ठाउँमा जानुभयो, त्यसै दौरानमा यहाँले क्रिस्टलाई पनि पाउनुभयो र यहाँको सपना अनुसार नर्सको रूपमा पनि फेरि काम गर्ने र सिक्ने यहाँले मौका पाउनुभयो। र त्यस्तो घडीमा फेरि नेपालमा फर्किनुपर्छ र नेपालमा आएर फेरि म केही गर्छु भने यहाँमा कसरी त्यो भावना जाग्यो फेरि? आखिरीमा मलाई टिभी भयो, त्यसकारणले उनीहरू मलाई अलमोरा पठायो, अलमोरा हिल स्टेसन भयो, अलमोरा पठायो। दुई वर्षसम्म एक नासको बुखार आयो मलाई, ज्वरो, राति बिहान दिउँसो जुन बेला नाभे पनि ज्वरो छ। म चाहिँ नै मोटाइ राखेको छु, आउने मान्छेले भन्छ राता राता गाह्रो भइसक्यो, मोटो भइसक्यो पनि बिरामी हो र भन्छ, तर म ज्वरो डाउन हुँदैन। त्यहाँबाट डाक्टर थियो, भोटे डाक्टर, क्रिस्चियन हो, भोटे डाक्टर थियो, उसले सधैँ उसको ड्युटीमा के भन्थ्यो आयो भने, आजकल साझी तिम्रो र परमेश्वरको बिचमा के छ, तिमी सबै कुरा हेल्दी भइसक्यो, तिमी नेगेटिभ हुँदैन, तिम्रो ज्वरो डाउन हुँदैन, तिमी परमेश्वरसित सम्झौता गर, के कुराको गल्ती छ तिम्रो जीवनमा भनेर उसले सधैँ मलाई याद गराउँथ्यो। मैले चाहिँ विशेष त्यो कुराको देखाएको थिइनँ। अनि 7 साल थियो त्यति बेला, नेपालको धेरै लडाइँहरू थियो, त्यो पत्रिकाहरू आइरहेको थियो, त्यो पत्रिका पढ्दाखेरि मेरो मनमा नेपाल याद आयो। मैले नेपाललाई बिर्सिसकेँ जस्तो भयो कि, किनकि उहाँ मलाई सबै किसिमको आराम थियो, म नेपाल आउने विचारमा थिइनँ। त्यो पत्रिका पढ्ने, फेरि डक्टरले सधैँ आएर मलाई भन्ने, तिम्रो र परमेश्वरको बिचमा के छ, किन तिमी निको हुँदैन, सबै कुरा ठिक छ तिम्रो, तर तिमी नेगेटिभ हुँदैन कहिले, के हो यस्तो भनेर भन्थ्यो। पछि मैले त्यो पढ्दा पढ्दा मैले नेपाल याद आयो। त्यति बेला मैले प्रतिज्ञा गरेँ, प्रभु म निको भएँ भनेपछि म नेपाल जान्छु अनि भनेर भोलिपल्टदेखि ज्वरो हरायो। दुई वर्षसम्म एक नासको ज्वरो थियो, भोलिपल्टदेखि त्यो ज्वरो छैन। त्यसको 6 महिनापछि म अस्पतालबाट पटना आएँ। फेरि मैले एक दिन आफ्नो डक्टरलाई भने, डक्टर एन्डरसनलाई, डक्टर मैले त्यस्तो प्रतिज्ञा गरेको छु, म त नेपाल जान्छु भने,
कहाँ जान्छस्? नेपालमा त ठाउँ छैन, बाटै छैन, क्रिस्चियनहरू छैनन्, त्यहाँभित्र पस्न दिँदैनन् तँलाई, कहाँ जान्छस् भने, जहाँ भए पनि म जान्छु, जति दुःख भए पनि म जान्छु नेपाल। उनीहरूले मलाई चाहिँ नासिक मिलाएका रहेछन्, नासिक अस्पतालमा। पछि छुट्टीमा तिमी नासिक जाऊ, त्यहाँ धेरै गर्मी छैन भयो। नासिक गएपछि उहाँको डाक्टरले भन्यो, सिस्टरले भन्यो, राम्रोसित उनले क्वार्टर स्वाटर दिएर राम्रोसित राखे। पछि भने तिमी यहाँको स्टाफ हुनुपर्छ है भने, म त हुँदैन भने, किन यति राम्रो ठाउँ तिम्रो लागि किन राम्रो लागेन भने, म त नेपाल जाने प्रतिज्ञा गरेका छु, म त अरू नै हिन्दुस्तानमा काम गर्दिनँ, अब म त नेपाल जान्छु भनेपछि उनीहरूले किसिमको पागलै सोचे होला मलाई। अनि कसरी हुनसक्छ, कुन ठाउँमा जान्छौ, कसले तिमीलाई लिन्छ? अब नेपालमा, नेपालमा अहिले तिम्रो लागि ठाउँ छैन, यहाँ काम गर भने म गर्दैन, जहाँ भए पनि म नेपालभित्र पस्नै पर्छ, म नेपाल जान्छु भनेर त्यो पछि म पोखरा गएँ। पोखरा मात्रै खुलेको थियो, पोखरा एक वर्ष काम गरेपछि युनाइटेड मिसन खुल्यो। युनाइटेड मिसनमा 5 वर्ष गरेँ मैले। जुन समय यहाँ सेवाको लागि कैलालीमा जानुभयो, त्यति बेला जान्छु भन्दाखेरि निश्चय पनि धेरै मानिसहरूले शङ्का गरे, गाह्रो अप्ठ्यारो परिस्थिति थियो, धेरै चुनौतीहरू सामना गर्नु पऱ्यो यहाँले, अनि यसको बारेमा केही बताइदिनु होला। म यहाँबाट कैलाली जान्छु भन्दाखेरि त्यति बेला मान्छेको नजरमा म पागल थियो, पागल थियो। त्यति बेला रेड क्रस थियो, रेड क्रसमा त्यो कुरा पुगेपछि मलाई माने प्रिन्सिपल सरले के भन्नु भने, केही नै बोलिदिनु, त्यो केटीलाई यहाँ ल्याउनु, रेड क्रसमा काम गर्छ। मैले एउटा मेजरले मलाई सिकायो, तिमी छुटकारा पाउँदैन मलाई मारिनेबाट, तिमीले एउटा कुरा भन्नुपर्छ। अनि के कुरा भने, कैलालीमा महेन्द्र सरकार गरिनेको भएको, पहिला हार्ट अट्याक हुँदाखेरि होइन, त्यति बेला त म थिएँ नि, सबै पठाउने सामान पठाउने निको भएको, त्यस कारणले सरकार निको भएको ठाउँमा 2 वर्षलाई म जान पाउँ भनेर हाजुर, सायद तिमीले पाइहाल्छ भनेर पालमान सरकार आफै सरी भयो अस्पताल। कहाँ छ ज्ञानी? त्यो त पागल भएछ अरे होइन, त्यसलाई रेड क्रसमा पठाइदिनु भने। पछि म निस्केपछि मैले भने, होइन सरकार, म पागल भएको छैन, तर सरकारले आरम्भ भएको ठाउँ टिकापुर म एकचोटि हेर्न चाहन्छु, त्यहाँ गइकन म पनि केही सेवा गर्ने मौका पाउँछु कि भनेर म आश गर्छु, त्यस कारणले म त्यहाँ जान पाऊँ भनेपछि 2 वर्ष, अहिले ल 2 वर्ष भनेपछि लो जा भनेर हुकुम भयो। म टिकापुर गएँ, तर मलाई त्यो थाहा थिएन कि रेड क्रसमा दबाई पाउँछ फेरि भनेर। त्यस कारणले टिएबिसी धेरै त्यहाँ जरुरत थियो, अनि म टिएबिसी चाहिँ नि धेरै महँगो, एक एम्पुलको 2 रुपियाँ, 2 रुपियाँले 3 जनालाई पुग्थ्यो। गर्दाखेरि एउटा घरमा थारूहरूको 10-20-25 परिवार हुन्छ नि, जोइन फ्यामिली 20 छ भनेपछि त 2 रुपियाँ लिए पनि 40 रुपियाँ हुन्छ, त्यो त दिन सक्दैन उनीहरूले। उनीहरूको मनमा पनि दुःख थियो, मेरो मनमा पनि दुःख थियो, मैले त त्यति पैसा थिएन कि म फ्री लगेर तिनीहरूलाई दिउँ भनेर। पछि यहाँ आएपछि एउटा मान्छेले मलाई सिकायो, रेड क्रसमा जान, त्यहाँ चाइनिज दबाई छ भनेर। म रेड क्रस गएँ, अनि त्यहाँको डाक्टर जयनारायण गिरी थियो। जयनारायण गिरीले के भन्यो, तेरो दोकान रजिस्टर पनि छैन, तेरो दोकान यहाँ कसैले चिन्या पनि छैन, तैँले हिँड्नेमा बेच्ने हो कि के गर्ने के गर्ने, हामी त दिँदैनौँ तँलाई भनेर भन्यो। पछि एउटा मान्छेले बाहिर निस्केपछि के भन्यो, मलाई मान्ने सरकार आउने बेला भएको छ, त्यहाँ ढोकामा उभिराख्न भन्यो। म ढोकामा उभिराखेँ, म सरकारको गाडी आयो, गाडी आएपछि, ओ ज्ञानु, तिमी कैलालीबाट आएछ नि, अब ठिक भयो, तिम्रो चित्त बुझ्यो भने, चित्त बुझाएको छैन सरकारमा एउटा बिन्ती गर्न आएको भने, के बिन्ती गर्ने हो अब, टिएबिसी इन्जेक्सन पायो भने हुन्थ्यो, म जयनारायण बोलाऊ। जयनारायण आयो, तिमीले ज्ञानीलाई इन्जेक्सन दिया भए भइहाल्थ्यो नि, किन पर्ख्याउने भने, त्यसको क्लिनिक छ भन्ने हामीलाई थाहा पनि छैन,
रजिस्टर पनि छैन, केही प्रमाणै छैन, कसरी दिने भनेर जयनारायणले भनेपछि माला मान सरकारले के हुकुम भयो भने त्यो खानेकुरो होइन, ज्ञानीले गएर खाँदैन त्यसलाई, उसले चाइनाबाट जनतालाई आया हो उसले गएर जनतालाई दिन्छ, त्यति मात्रै होइन उसले कुन कुन इन्जिन चाहिन्छ सबै दिनु भनेपछि टिबिसी स्मल फक्स मैले सबै पाएँ, टिबिसी स्मल फक्स बिसिजी सबै मैले लिने भए हो कि, अब लिन त लिने, इन्डियाको बाटो छ नेपाल टु नेपाल छैन, इन्डियाले फेरि जान दिन्न त्यहाँ हो कि, नेपाल इन्डियामा पस्न दिन्न, फेरि इन्डिया एम्बासी एम्बासी धाउन लागेँ, एम्बासी धाएपछि नेपाल टु नेपाल गरिकन उसले एउटा चिठी दियो, मैले एक वर्षमा 30,000 इन्जेक्सन लगाएँ, कसरी भनेपछि यो तपाईँको गाउँमा गयो भने 3 दिन 4 दिन बसिकन इन्जेक्सन लगाउँथेँ, त्यहाँबाट अर्को गाउँमा गयो, त्यही तरिकाले धेरै वर्षसम्म मैले इन्जेक्सन लगाएँ, अब क्लिनिकको लागि मैले क्लिनिक चलाएँ, 80 वर्षको उमेरसम्म मैले चलाएँ। सम्पूर्ण जीवन यहाँले परमेश्वरको सेवामा लगाउनु भयो, एकजना नारी भएर जीवनभर यसरी देशको अति विकराल अवस्था परिस्थितिमा पनि यहाँले परमेश्वरको सेवामा कहिले पनि हलचल नभइकन निरन्तर सेवामा लागि पर्नुभयो र अहिले आएर जीवनको यो मोडमा हुनुहुन्छ। अन्तमा आएर भावी पुस्ताको लागि यहाँको सम्पूर्ण यो जीवन अनुभवको आधारमा भन्नुपर्दा के भन्नुहुन्छ? ईश्वरको काम हामी भन्न सक्दैनौँ, हाम्रो मुखले हामी बयान गर्न सक्दैनौँ, अचम्मको अचम्मको काम हुन्छ, अनि ईश्वर अचम्मको छ, हामीले सोच्दै नसोचेको काम हुन्छ, हामीले देख्दै नदेखेको कुरा देख्न पाउँछ हामी, अनि तर के छ एउटा कुरा भनेपछि हामीमा विश्वास हुनुपर्छ, विश्वास छैन भने त्यो सबै व्यर्थ हो, होइन? त्यस कारणले मेरो प्रार्थना छ, अझ पनि नेपालमा लाखौँ लाख मान्छे छन् जसले परमेश्वरलाई चिनेका छैनन्, हो कि, तिनीहरूले परमेश्वरलाई चिन्नु, जसले परमेश्वरलाई चिनिसकेका छन् कसरी चिनेका छन् त्यो पनि चाहिन्छ, परमेश्वरले यीशु इसाईहरूले लुगा दिन्छन्, खाना दिन्छन्, बास दिन्छन्, त्यो तरिकाले चिनेका छन् भने पाइँदैन, पाइँदैन, ईश्वरमाथि सम्पूर्ण भरोसा गरेर उसको अगाडि जाँदाखेरि दुइटा खुट्टा बलियो गरी टेक्नुपर्छ, तब मात्र हामी उसले दिएको चिज उठाउन सक्छौँ, परमेश्वरमाथि भरोसा गरेको छैन आधा विश्वासी छ भने तपाईँमा केही फरक पर्दैन, जस्तो हुनुहुन्छ उस्तै हुनुहुन्छ, त्यस कारणले मेरो प्रार्थना यही छ कि नेपालमा जति क्रिस्चियन भइसके उनी बलियो हुनुपर्छ, क्रिस्चियन मात्रै भएर हुँदैन, बच्चा मात्रै लिएर भए हुँदैन, उनको छोराछोरी स्कुल पढेर मात्रै हुँदैन, उनी पक्का खुट्टा टेक्नुपर्छ, दरिलो हुनुपर्छ, त्योभन्दा हुँदैन हुनु राम्रो होइन, मेरो भनाइ त्यही हो। हुन त उहाँको 40 वर्षको सेवा र समर्पणलाई हामीले यो छोटो समयमा कभर गर्न निश्चय पनि सम्भव थिएन पूर्ण रूपमा, र जति आज उहाँको जीवनबाट हामीले सुनेका छौँ निश्चय पनि उहाँको यो जीवनीबाट यहाँले आशिष पाउनुभएको छ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ। आउने हप्ता फेरि यस्तै विविध कार्यक्रम लिएर हामी आउने नै छौँ, तबसम्मलाई हामीलाई बिदा दिनुहोस्, धन्यवाद। तपाईको प्रशंसा म गाइने रहन्छु।